केही अघि एमाले अध्यक्ष केपी शर्मा ओलीले लिपुलेक लिम्पियाधुरा र कालापानी नेपालको नक्सामा समाहित गर्दा आफू प्रधानमन्त्रीबाट हट्नु परेको दावी गर्नुभयो अध्यक्ष ओलीले आफ्नो जसो भाषण र वक्तव्यमा अनिवार्य समावेश गर्ने विषय हो यो केही समय अघि सत्ता साझेदार जसपाकै अध्यक्ष उपेन्द्र यादवले पनि ओली सरकार विस्थापित हुनुमा विदेशी शक्तिको हात रहेको टिप्पणी गर्नुभएको थियो यति मात्र होइन देशी विदेशी शक्तिको आडमा राजनीतिक जोडघटाउ हुने गरेको स्वीकार गर्नेमा सबै पूर्व प्रधानमन्त्रीहरूको नाम आउँछ आन्तरिक राजनीतिक जोड घटाउ र सत्ता समीकरणमा उत्तरी दक्षिणी छिमेकीदेखि अमेरिकासम्मको प्रत्यक्ष संलग्नता रहेको अभिव्यक्ति ठुला दलका नेताहरूबाटै आउने गरेको छ देशका कतिपय सम्मान गर्नुपर्ने तर व्यवहारले चाहिँ अपमान गरिरहेका कतिपय नेताहरू छन् जसले तुरुन्त विदेशीले आऊभन्दा कपडा पनि राम्रोसँग नलाइकन कुद्ने र पाउमल्ल भन्दाखेरि पाहुमल नजाने स्थितिको नेतृत्व पनि छन् नेपालमा तर हाम्रा मुलुकका मन्त्री प्रधानमन्त्री राष्ट्रपति बनिसकेका राजनीतिक दलका प्रमुख नेताहरूबाटै कहिलेकाहीँ यस्तो अलिक स्तरहीन अभिव्यक्ति फुस्किन्छ त्यो फुस्किने अभिव्यक्तिले पनि हाम्रो अन्तर्राष्ट्रिय परराष्ट्र सम्बन्ध कुटनीतिक सम्बन्धमा त्यसले फेरि केही न केही नम्बर थप्ने वा घटाउने रहेछ त्यसैले गर्दाखेरि हुँदैन भन्ने चाहिँ होइन तर नेताहरू प्रभावित भएर मुलुकमा त्यो प्रभाव चाहिँ देखाउनु उपयुक्त होइन कहीँ कहीँ छिटफुट देखिन्छ त्यो तपाईँले भन्नुभएको छ सत्यता कहीँ न काहीँ छ अहिले सरकार परिवर्तनदेखि राजनीतिक जोड घटाउमा छिमेकी देशको आशीर्वाद आवश्यक हुने सर्वसाधारण जनताले समेत महसुस गर्न थालेका छन् यो प्रवृत्ति मौलाउनुमा कसको हात छ त वैदेशिक हस्तक्षेप निम्तिएको हो वा निम्त्याइएको हो सामान्य जनताले पनि राजनीतिक नेतृत्वमा राष्ट्रिय स्वाभिमान नभएकै कारण सत्तारोहणका लागि विदेशी गुहार्ने प्रवृत्ति छ भन्ने बुझिसकेका छन् नेताहरूको पटक पटकको गतिविधिले उनीहरूको यो प्रवृत्ति उदाङ्गो भइसकेको छ सा। राष्ट्रको सार्वभौम सत्ताभन्दा व्यक्तिगत स्वार्थ र सत्ता लिप्सालाई माथि राख्नु नै यसको प्रमुख कारण हो भन्ने विश्लेषण हुने गरेको छ आफ्ना कमी कमजोरीलाई कमजोरी गर्न विदेशीको ओत लाग्ने अनि आफ्ना कमजोरीहरू लुकाउनलाई चाहिँ विदेशीलाई दोष दिने प्रवृत्ति जुन छ नेपालका राजनीतिज्ञहरूमा नेताहरूमा त्यो तुरन्त बन्द गर्नुपर्छ त्यो नेपाली जनताको अपमान हो नेपाली जनतालाई अपमान गर्ने काम हाम्रा यी नेताहरूले जसले भन्छन् नि तिनीहरूले तुरन्त बन्द गर्नुपर्छ र यो सरकार चाहिँ बदल्ने कुरा सरकार बनाउने कुरा नेपाली जनता को सही मत बाँटा, होने हो। शीर्ष नेताहरूमा एक राजनेतामा हुनुपर्ने आचरण र संस्कार इमान्दारिता तथा नैतिकता नेपाली राजनीतिमा एकादको कथा बनिसकेको छ सरकार निर्माणका क्रममा शीर्ष तहबाट हुने बारम्बारको उत्तर दक्षिणको भ्रमण र गोप्य मन्त्रणाको श्रृङ्खलालाई घटनाक्रमले परोक्ष वा प्रत्यक्ष रूपमा पुष्टि गरिरहेको अवस्था छ देशको सार्वभौम सत्ता र भौगोलिक अखण्डता जस्तो संवेदनशील विषयमा समेत जिम्मेवार हुन नसक्ने राजनीतिक नेतृत्वका कारण अन्तर्राष्ट्रिय मञ्चमा नेपालीहरूको आत्मसम्मान गुम्दै गएको छ माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा केशवराज श्रेष्ठका साथमा सुजन को रिपोर्ट